यसलाई ढाकछोप गर्ने होइन, कयौँ त बोल्दै नबोल्ने प्रधानमन्त्री ओली त के गोठालाहरू झगडा गरे जस्तो गरेर जवाब दिएर त भएन। कात्रोमा नि कमिसन खाने भन्ने आरोप लाग्ने हो, त्यही कात्रोमै कमिसन खानेमा यो लागेको छ। राज्यको यो जिम्मा हो, होइन भने यस्तो गैर जिम्मेवारपूर्ण काम गर्ने मान्छे त नैतिक रूपमा त 1 मिनट पनि सत्ता बस्न मिल्दैन। त्यो तिम्रो जाँचसम्म गराउन सक्दैनौ, प्राइभेट अस्पतालमा जाउँ भन्ने, प्राइभेटमा जाउँ भने किन भनेको? ओलीको गुट नै आपसमा फुट्यो, त्यसको लागि तयार भएन। कर्णाली प्रदेशका सभासदहरूलाई बोलाएर लबिङ गरिरहेको भन्ने पनि अहिले चर्चामा छ। संविधानको कुरो तिमीले कार्यान्वयन गर्नुपर्छ। उल्लङ्घनहरू जो राष्ट्रप्रति यतिसम्म धोका दिन्छन्, उपचारको लागि पनि हामी के भने सबै के व्यवस्था गर्न सक्दैनौँ भनेर आत्मसमर्पण गरेको 9 अरबको भ्रष्टाचार हुनु भनेको त्यो कम कुरा होइन। त्यो के भने राष्ट्र र जनताप्रति के हो भने ठुलो के गद्दारीको कुरा हुन्छ। त्यो नेकपालाई विभाजन गर्नको लागि प्रधानमन्त्री ओलीले खुट्टा उचालिसकेको स्थिति छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। बोर्ड सर, स्वागत छ। धन्यवाद। पछिल्लो समय चाडबाड नजिकिँदै गएको छ, यो बेला कोरोनाको कहर पनि थप बढ्दै गएको छ र सङ्क्रमण बढिरहेको भन्ने तथ्याङ्क सार्वजनिक भइरहेको छ। तर सरकारले नागरिकको स्वास्थ्यप्रति आत्मसमर्पण गरेको जस्तो, हात उठाए जस्तो अभिव्यक्ति सरकारका प्रवक्ताको आयो र तीव्र आलोचना भइरहेको छ। त्यो प्रवक्ताको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? सरकारको त्यो काम कारबाही कुन खालको हो बताइदिनुहोस् त। अब पहिला त यो अहिलेको परिस्थितिको बारेमा एउटा पनि कुरा गरौँ। यो कोभिड-19 कोरोना भाइरसको कारणले जनजीवन अस्तव्यस्त भएको छ। त्यसमा पनि निम्न मध्यम वर्ग र तल्लो वर्गको जनताहरूको स्थिति बाँच्ने कुरा त टाढाको कुरा हो, बिहान बेलुका चलाउने समस्याबाट उनीहरू ग्रसित भइरहेको स्थिति छ। र मानिसको के भने पहिलो त आवश्यकता खानाकै कुरा हुन्छ। एक पेट खानको त के भनेदेखि अनिवार्य आवश्यकता हुन्छ। त्यो समस्याबाट नेपाली जनताहरू अहिले एकदम ग्रसित हुन पुगेका छन्, पीडित हुन पुगेका छन्। त्यसमा पनि शहरी जीवन यसबाट के भने धेरै के भने कि पीडित भयो। किन शहरी जीवनमा निम्न मध्यम वर्ग र तल्लो वर्ग के भने दिनभरि काम गरेर बेलुका त्यही कमाएकोले बिहान बेलुका चलाउने के भनेदेखि वर्गको रूपमा के रहन्छन्। अब अहिले सरकारले के देख्यो त भन्दाखेरि यो महामारीबाट त्यो के जुन वर्ग के आर्थिक रूपमा जो सङ्कटमा परेको छ त्यसलाई कसरी के भनेदेखि बचाउने हो, उसलाई एक पेट खाने व्यवस्था गर्ने हो भन्ने सम्बन्धमा सरकारसँग सोच पनि छैन, योजना पनि छैन, पहिलो कुरो। दोस्रो कुरो, अब अहिले कोभिड-19 को के जुन कारणले गर्दाखेरि मानिसहरूमा भय र त्रास सिर्जना गरेको छ। अहिले कोरोना भाइरसको स्थिति कस्तो छ त भन्दा रात 2 गुणा दिन 2 गुणा रात 4 गुणाको दरले अहिले के बढिरहेको छ। अझ भन्छ यो पनि परिणाम कसरी आइरहेको छ त, यो जुन अहिलेदेखि जुन डाटा छ नि त्यो डाटा पनि के हो भने यो जाँच गर्दा देखा परेको। तपाईँ हामीलाई नि भएको हुनसक्छ, धेरै मान्छेलाई भएको हुनसक्छ, जसको जाँच गर्यो त्यसको नै रिजल्ट निस्किएको छ अथवा त्यसको के भनेदेखि रिपोर्ट किन आएको छ भने यसरी के भने यसको बढिरहेको छ। र अहिलेसम्म आएको के भने एउटा जानकारी अनुसार यो के भने कोरोना भाइरस त कोभिड-19 को लागि सबभन्दा आवश्यक अन्य औषधि केही पनि छैन। जब सास फेर्नको लागि गाह्रो हुन्छ त्यति बेला उसलाई के भने अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्छ। अहिले अरू त जिल्लाको त कुरै छोडिदिनुहोस्, राजधानीमा बिरामीहरूको लागि पुग्ने के भने भेन्टिलेटरै छैन अथवा के भने अक्सिजन दिनुपर्ने जुन व्यवस्थामा राख्नुपर्छ त्यो छैन। अब अहिले त धेरै के भने अस्पतालहरूले त के भने जुन सरकारी अस्पतालहरूले त हामीसँग त्यो सुविधा छैन भनेर पन्छिने, कोही मान्छे त के भने अस्पताल घुमाउँदै त्यो के भनेदेखि त्यो सुविधा नपाएर मरेको भन्ने कुरा पनि एउटा भयावह कुरा आएको छ। अब स्थिति यस्तो छ। अब सरकार अहिले के भन्न थालेको छ भने हामी त्यो के भनेदेखि ऊ पनि जाँच गराउन सक्दैनौँ, यो के भने कोरोना भाइरसको जाँच पनि गर्न सक्दैनौँ, अझ दसैँको समयमा त अब त्यो के भने ठप नै हुन्छ हैन,
ठप हुन्छ। उपचारको लागि पनि हामी के भने सबै के व्यवस्था गर्न सक्दैनौँ भनेर आत्मसमर्पण गरेको स्थिति के छ। किन सरकारले यो आत्मसमर्पण गर्दा कुरा त के हो त यसको पछाडि? अब त्यसको पछाडि एउटा के राज्यको जिम्मेवारीको कुरा गरौँ, सरकारको जिम्मेवारी कुरा गरौँ। आज राज्य व्यवस्थाको जुन राज्यको आवश्यकताको जुन कुरा छ, त्यो राज्यको आवश्यकताको कुरामा के भनेदेखि मूलत दुईटा के नै दृष्टिकोण छन्। एउटा चाहिँ सोच्छन् त जनता आफैले आफ्नो व्यवस्था गर्छन्, राज्यले खास के भनेदेखि हेर्नु पर्दैन, खालि एउटा के भने राष्ट्रिय सुरक्षाको लागि मात्रै हेर्नुपर्छ, अन्य कुरा नागरिकको जिम्मा लिनु पर्दैन भन्ने एउटा कन्सेप्ट हो। अर्को भनेको के भने लोक कल्याणकारी राज्यको अवधारणा, वेलफेयर स्टेट भन्छ। त्यो भनेको त के भनेदेखि राज्यले नागरिकको जीवन, उसको के भनेदेखि स्वास्थ्य, शिक्षा, रोजगार आदि कुरामा के भने राज्यले जिम्मा लिनुपर्छ है भन्ने के भने वेलफेयर के स्टेटको कन्सेप्ट हो। हाम्रो जस्तो विकासशील देश जहाँ के भनेदेखि अधिकांश मान्छेहरूको जीवन भनेको के भने आर्थिक रूपले जो कमजोर छ, त्यस्तो देशमा वेलफेयर स्टेटको अथवा के अरे लोक कल्याणकारीको अवधारणा के अवलम्बन गरिन्छ। नेपालले पनि के त्यही अवलम्बन के गरेको छ। र राज्यको यो जिम्मा हो, के कुरा जिम्मा हो भने स्वास्थ्यको निःशुल्क स्वास्थ्य दिने राज्यको के भनेदेखि कर्तव्य हो वेलफेयर स्टेट अन्तर्गत। त्यस्तै गरेर शिक्षा पनि के निःशुल्क दिनुपर्छ नागरिकलाई। त्यस्तै गरेर रोजगारीको व्यवस्था के गर्नुपर्छ, निःशुल्क गर्ने के व्यवस्था के गर्नुपर्छ। अब अहिलेको के भनेदेखि नेपालको संविधान जुन छ, संविधान नै व्यवस्था गरेको छ, घाँस बाँस कपासको के भनेदेखि मौलिक हकको रूपमा राखेको छ, राज्यले त्यसको ग्यारेन्टी दिनुपर्ने भनेको छ। अहिले त के भने जुन के भने सरकार म सक्दिनँ भनेर आत्मसमर्पण गरेको कुरा के हो भने ऊ संविधानले व्यवस्था गरेको कुराबाट पनि ऊ के भने कर्तव्य पुरा गर्न पनि बाट पनि ऊ विचलित भएको छ एउटा कुरा। र दोस्रो कुरा के हो भने एउटा राज्यको देशका नागरिक प्रतिको जिम्मेवारी हो नि, स्वास्थ्यको भनेदेखि उनको जीवन रक्षा गर्ने जीवन, त्यसबाट के पनि ऊ के पलायन के भनेदेखि भएको स्थिति छ। र यो पलायन हुनु र नसक्नुको स्थितिले के खडा गर्छ त भन्दाखेरि अहिलेको सरकार नैतिक रूपमा उस सरकारमा बस्नको लागि लायक छैन। ऊ सरकारमा बस्न लायक छैन। त्यो नैतिकताको केलाई पनि के भनेदेखि खुट्टाले के भनेदेखि दबा अथवा पाइताला मुनि जुत्ता मुनि धुलो रूपमा टेकेर राजनीतिक जुन नैतिकता हुन्छ नि राखेर सप्ताह बस्ने भन्ने कुरा एउटा कुरा हो। होइन भने यस्तो गैरजिम्मेवारपूर्ण काम गर्ने मान्छे त नैतिक रूपमा त 1 मिनट पनि सप्ताह बस्न मिल्दैन। अब अहिले सप्ताह बस्ने नैतिकता पनि गिराएको छ। किन सरकार, अब तपाईँले अघि सोधिहाल्नुभयो, सरकार किन यसरी के भने जनताप्रतिको उत्तरदायित्व, जनताको के भनेदेखि यत्रो महामारी बचाउनेतर्फ के भने ध्यान दिन गइरहेको छैन भन्ने जुन कुरा छ नि, अहिले तपाईँ देख्नुहोस् के भने सरकार अहिले जनताको के प्रति उत्तरदायी छैन, राष्ट्रप्रति उत्तरदायी छैन। उसको एक मात्र अहिले अभियान के देखिन्छ भनेदेखि कमाउने। तपाईँ भन्नुहोस् कोरोना भाइरस लागेपछि त्यत्रो स्वास्थ्य सामग्री खरिद गराएको गर्ने भ्रष्टाचारको कुरा गर्नुहोस्। अब अहिले के हो त भन्दाखेरि बिचमा आइसकेपछि आफू चाहिँ अरबौं एक महामारी कोषमा के सरकारमा बसेका मन्त्रीदेखि लिएरले भ्रष्टाचार गर्ने कर्मचारीले अनि जनतालाई के भने हामी के भनेदेखि त्यो तिम्रो जाँचसम्म गराउन सक्दैनौँ, प्राइभेट अस्पतालमा जाउँ भन्ने। प्राइभेट जाउँ भने किन भनेको, प्राइभेट अस्पतालमा जाउँ भनेको के भने अर्थ के भने कि प्राइभेट अस्पतालले कमाउन् भनेर, त्यहाँ पनि कमिसनको खेल। प्राइभेट अस्पतालहरूलाई पठाइदिइसकेपछि त उनीहरूले के भनेदेखि महँगोमा के भने जाँच गराउने, जाँच गराएपछि के भने त्यसलाई के भने सरकारका के भनेदेखि यी के भनेदेखि सुन्डा मुन्डाहरूलाई के भने कमिसन दिने। अब कमिसनको नाउँमा अब अहिले के भने दसैँमा के भने जाँच गर्ने के भने रोकियो, प्राइभेट अस्पतालको ढोका त बन्द भयो नि। सार्वजनिक सरकारका के भने अस्पताल, सरकारी नियन्त्रणका अस्पतालहरू बन्द हुन्छन्। त्यो सबै कहाँ जानु पर्यो, नागरिक बाध्य भएर प्राइभेट जानु। प्राइभेटले के भने त्यस कारण के भने अर्को प्राइभेट अस्पतालहरूसँग मिलेर गरेको के भनेदेखि भ्रष्टाचार हो। यसले गर्दाखेरि अहिले जुन सरकार छ, सरकारले के देखेको छ भने अति गैर जिम्मेवार भइरहेको छ। पैसा कमाउन मात्रै के लागेको छ, कात्रोमा नि कमिसन खाने भन्ने आरोप लाग्ने हो। त्यही कात्रोमै कमिसन खानेमा यो लागेको छ। त्यो चाहिँ नाङ्गो उसको के भने नाङ्गो रूपमा ऊ कतिसम्म गैर जिम्मेवार भएको छ भन्ने कुरो अहिलेका के घटनाक्रमले देखाएको छ। बडो सर, ठ्याक्कै यही सन्दर्भसँग जोडेर सर्वोच्च अदालतले एउटा फैसला पनि गरेको छ। सरकारले
PCR टेस्ट निशुल्क गर्नुपर्छ र नागरिकको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ भन्ने आदेश अदालतले गरेको छ, सर्वोच्च अदालतले। तर त्यहाँमाथि पनि प्रश्न होइन यो अहिलेको सरकारका प्रवक्ताले सार्वजनिक गरेको अभिव्यक्ति र सर्वोच्च अदालतले गरेको फैसला। सर्वोच्च अदालतले गरेको आदेश त यसमा अब खुलमखुला त्यो आदेश कसरी अब यसमा चाहिँ आकर्षित हुन्छ? उल्लङ्घन हो। जस्तो तपाईँले सर्वोच्च अदालतले कसरी आदेश गर्यो त भन्दाखेरि, जस्तो संविधानमा नागरिकहरूको लागि के भनेदेखि मौलिक हकहरू दिएको छ। मौलिक हकहरूमा शिक्षा, स्वास्थ्य, रोजगारीको के भनेदेखि राज्यले जिम्मा लिनुपर्ने व्यवस्था गरेको छ। अहिले सर्वोच्च अदालत भनेको के हो? संविधानको के भनेदेखि संरक्षक हो। मौलिक हकको प्रचलनमा सर्वोच्च अदालत धेरै संवेदनशील छ। संविधानमा किन लेखेको त त्यो कुरो? लेखेको भने त दिनु पर्यो नि त, परेन? भन्दाखेरि सर्वोच्च अदालतले के भने संविधानमा त्यो कुरा लेखेको छ। अनि त्यसपछि के नागरिकको के भने स्वास्थ्य सम्बन्धमा चाहिँ के भने उपचार गर्दिन, जिम्मा लिँदिन भन्ने त संविधान विपरीत कुरा हो। त्यसकारण यो के हो भने चाहिँ महामारीमा बिरामीहरूको जाँच गर्नको लागि तिमीले किन निशुल्क गराइ? त्यो अदालतले आफ्नो आफ्नो कुरा बोलेको होइन। संविधानको कुरो तिमीले कार्यान्वयन गर्नुपर्छ। संविधानमा मौलिक हकमा लेखेको कुरा कार्यान्वयन गर्नुपर्छ भनेको। अब त्यसलाई के त सरकारले के देख्यो त भने चुनौती दिएन त? दिएन। अब के हो त भने जुन देशको कार्यपालिका, संविधानको व्याख्याता, संविधानको संरक्षक अदालतको आदेश व्यवस्था गर्छ, के अरेदेखि कान नसुने जस्तो गर्छ भनेदेखि त त्यो त अदालतको अपेलना हो। भने त यही एउटै कसले के देख्यो भने यो सरकार के भनेदेखि लोकतान्त्रिक मूल्य मान्यताबाट पनि विचलित हुँदैछ। किन सर्वोच्च अदालतको आदेश मानेन भने लोकतन्त्रबाट के विचलित भयो होइन। जस्तो सरकार आफैले संवैधानिक सवालहरूमा प्रश्न चिन्ह खडा गर्यो भने अब यो सरकारको कानुनी पाटो अर्थात् यो सरकारले अहिले गरेका निर्णय काम कारबाहीहरूमा अदालत कसरी आकर्षित हुन सक्छ भन्ने पाटो पनि त होला। अब तपाईँलाई एउटा कुरो जस्तो के अरे सर्वोच्च अदालतले निशुल्क गर्यो भनौँ, यो सरकारले के भने निशुल्क हामी गर्न सक्दैनौँ भनौँ भने प्राइभेट जाऊ भनेर त के भने भनिरहेको छ नि उसले त प्राइभेट निशुल्क गर्छ र पैसा लिन्छ होइन। त्यो भनेको भन्नाले अब अहिले के हो भने सरकारले त्यो के अरे सर्वोच्चको आदेश उल्लङ्घन गरेकोमा एउटा नैतिकताको हिसाबले पनि सरकार के धेरै तल गिर्यो। सर्वोच्च अदालतकै आदेश मान्दिन उल्लङ्घन गर्ने भन्ने कुरा कानुनी रूपमा के हुन्छ भने सर्वोच्च अदालतले दिएको आदेश प्रधानमन्त्री होस् राज्यका सम्पूर्ण निकायहरूले के गर्नुपर्छ? पालना गर्नुपर्छ। यदि पालना गर्यो भने अदालतको अपेलना गरेको ठहर्छ, कोर्ट अफ कन्टेम्प्ट भन्छ ठहर्छ। त्यति बेला के हो भने प्रधानमन्त्री मन्त्रीहरू समेत के भने कारबाहीको दायरामा के आउँछ। तपाईँले देख्नु पहिला पनि के भने गिरिजाप्रसाद कोइराला पहिला प्रधानमन्त्री हुँदाखेरि अदालतको आदेशलाई उल्लङ्घन गर्दाखेरि अदालतमै हाजिर हुनुपर्ने स्थिति के भने आएको। त्यसले धेरै ठुलो एउटा के बमण्डर कुरा पनि लिएर आएको थियो होइन, आएको स्थिति थियो। भएको हुनाले के हो भने यो त किन अदालती प्रक्रियाको हिसाबले पनि अदालतको अपेलना गर्नु भनेको लोकतन्त्रमा एउटा गम्भीर विषय मानिन्छ। सरकारले त्यो किन गम्भीर के भनेदेखि गल्ती अथवा गैरजिम्मेवारपूर्ण काम गर्दैछ। जस्तो एक दुईवटा यस्तै गम्भीर किसिमका प्रश्नहरू उठेका छन्। तपाईँले पनि नैतिक मूल्यका हिसाबले योभन्दा गिर्ने ठाउँ छैन सरकार भन्ने दृष्टिकोण तपाईँले राख्दै गर्दा र आम रूपमा अन्य घटनाक्रमहरू हेर्दाखेरि अरू बढी पेचिला प्रश्नहरू यो सरकारमाथि र केही प्रधानमन्त्रीहरूमाथि आइलागेको छ। जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकी परियोजनामा 9 अर्ब 3 जना पूर्व प्रधानमन्त्री अहिलेका बालवाला सहित अन्य 2 जना गरेर 3 जना प्रधानमन्त्रीहरूले बाँडेर खाए भन्ने गम्भीर किसिमको आरोप उहाँले लगाउनु भयो। यो पनि एउटा गम्भीर प्रश्न हो। तर यसको चाहिँ कानुनी उपचारको प्रसङ्ग अप्ठ्यारो छ भन्ने चर्चा पनि हुने गर्छ। यो भ्रष्टाचारको आरोप जसरी लागेको छ त्यसमाथिको कानुनी प्रक्रिया कस्तो हुन्छ बोर्ड सर? तपाईँ विज्ञ हुनुहुन्छ, कसरी मानिसहरू यसमा अगाडि जान सक्छन् या सरकारले कस्तो किसिमका कदमबाट यो छानबिन गर्न सक्छ? यो पनि राखिदिनुहोस् न अलिकति। अब किनभने नैतिक मूल्यकै प्रश्नमा यो पनि अहिले आइराखेको आयो। जस्तो के भने पूर्व प्रधानमन्त्रीले बुढी गण्डकी बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अर्ब कमिसन लिएको। त्यो कमिसन पनि कसले बाँडेको त भन्दाखेरि 3टा के अरे शीर्ष तहका नेताहरूले प्रचण्ड, प्रधानमन्त्री ओली र शेरबहादुर देउवा।
एउटा सत्तासीन पार्टीको के भनेदेखि प्रधानमन्त्री, अर्को सत्तासीन पार्टीको अध्यक्ष, अर्को प्रमुख विपक्षीको पार्टीको के भनेदेखि सभापतिमा यत्रो गम्भीर आरोप, त्यो पनि पूर्व प्रधानमन्त्रीले लाउनु कम के भने गम्भीर कुराको नै होइन। अब यो सार्वजनिक खपत र के भने को लागि मात्रै बाबुराम भट्टराईले बोलेको हो नि त, त्यस्तो कुनै कुरा गैर जिम्मेवारी कुरा बाबुराम भट्टराईले पनि गर्नु हुँदैन थियो। यदि बाबुराम भट्टराई म यसको के प्रमाण छ, म यसको लागि के भनेदेखि म झुन्डिन तयार छु भनिसकेपछि त केही त प्रमाण त होला। त्यसकारण यसले के गर्यो त भने 9 अरब हाम्रो जस्तो आर्थिक अवस्था अथवा सानो एउटा के ढिकुटी भएको देशको जुन अर्थतन्त्रमा 9 अरबको भ्रष्टाचार हुनु भनेको त्यो कम कुरा होइन, त्यो के भने राष्ट्र र जनताप्रति के हो भने ठुलो के गद्दारीको कुरा हुन्छ। त्यो हो भने यदि त्यो के भनेदेखि 3टा के भनेदेखि प्रमुख नेताहरूले मिलेर 9 अरब 3 अरब भागमा पर्ने पऱ्यो नि त होइन, बाँडेर खाएको रहेछ भने त्योभन्दा आपत्तिजनक कोही भने त्यस्ता किसिमका कुलाङ्गारहरू जो राष्ट्रप्रति यतिसम्म धोका दिन्छन्, पैसाको लागि यतिसम्म गर्न सक्छन् भन्ने कुरो भोलि गएर प्रमाणित भयो भने त यस्तालाई त राजनीतिको लागि त सधैँभरि के भने किनारा लाउनु पर्ने स्थिति के पूर्ण छ। ठ्याक्कै यही प्रसङ्ग जो आएको छ यसमा नेपाली काङ्ग्रेसका केही नेताहरूले सत्य तथ्य छानबिन गरेर कारबाही गरोस् सरकारले, हाम्रो पार्टीको तर्फबाट हामी सहयोग गर्छौँ र यो छानबिन हुनुपर्छ भन्ने खालको धारणा व्यक्त गरिसकेका छन्। तर नेकपाका नेता कार्यकर्ताहरू चाहिँ मौन छन् र जो माथि यो आरोप लाग्यो ती पात्रहरू पनि बोल्दैनन्। न शेरबहादुरजी बोल्छन्, न ओलीजी बोल्नुहुन्छ, न त प्रचण्डजी बोल्नुहुन्छ। यो कस्तो खालको स्थिति हो बताइदिनुहोस् त। प्रधानमन्त्रीले चाहिँ अस्ति प्रहरीको एउटा कार्यक्रममा यो बाबुराम भट्टराईले लगाएको आरोप निराधार भनेर एउटा बोल्नुभएको छ, तर त्यो निराधार यो आधारमा हो भनेर उहाँले भन्न सक्नु भएको छैन। त्यस्तै गरेर शेरबहादुर देउपाले को के भनेदेखि पार्टीले चाहिँ यसमा के भने हाम्रो पार्टीबाट संलग्न भएको छैन, जाँचबुझ हुनु पर्यो भनेर भन्ने कसै व्यक्तिले त्यो गरेको छ भने कारबाही होस् भन्नेमा उनीहरूको अभिव्यक्ति आइसकेको छ। तर के भनेदेखि नेकपाको पार्टीगत रूपमा आएको छैन, प्रचण्डले पनि बोलेको देखेको स्थिति के भने छैन होइन। तर एउटा बुढी गण्डकी के भनेमा जुन तरिकाले एउटा गेजुवा भन्ने जुन कम्पनीलाई यो के बुढी गण्डकी के जिम्मा लाउने गरियो र यो बुढी गण्डकी को जुन प्रोजेक्ट चाहिँ त्यो कम्पनीलाई जिम्मा लगाउनको लागि जुन जुन बिजौला पात्रहरूले जो के भनेदेखि भूमिका निभाए, एकजना के भने त्यसको भूमिकामा एकजना के भने भट्ट जो के भने अथवा के भनेदेखि बिचौलियाको रूपमा नाम चलेको उनैका के भने एकजना भाइ हो क्या र अहिले के भने लगानी बोर्डको अध्यक्ष पनि बनाइएको दीपक भट्ट अनि अर्को को नाम यस प्रसङ्गमा पनि के भने जोडिएर के भने आएको छ। त्यो भएको हुनाले त्यसको जुन के भने त्यो जुन कम्पनीलाई दियो जसरी दियो त्यो के भने अलि अपारदर्शी, त्यहाँ शङ्का उपशङ्का गर्नुपर्ने स्थिति छ। हुनसक्छ त्यहाँ के भने करप्सन नभएको नै होला होइन, तर के भने त्यसको जुन तरिकाले त्यो प्रोजेक्ट के भने कि जुन पनि गेजुवा कम्पनीलाई जिम्मा दिएको छ त्यहाँ चाहिँ के भने अपारदर्शी छ, भ्रष्टाचार भयो होला भन्ने किसिमका धेरै के भने आधारहरू छन्। जब यस्तो महत्त्वपूर्ण कुरा त्यसमा पनि कसको नाम जोडिन्छ, प्रधानमन्त्री देशको प्रधानमन्त्रीको नाम जोडिन्छ, त्यसमा पूर्व प्रधानमन्त्रीको नाम हुन्छ, एउटा पार्टी सत्तासीन पार्टीको अध्यक्षको नाम जोडिन्छ, विपक्षी दलको नेता शेरबहादुर देउपाको गर्ने नाउँ जोडिन्छ भने यस्तो गम्भीर विषय यदि के ने उठेको छ भने एउटा उठेको अवस्थामा छ भने त्यसमा पनि पूर्व प्रधानमन्त्री जसले राज्यको एकपल्ट जिम्मा लिएको छ नि यसमा त यसलाई ढाकछोप गर्ने होइन, यसमा हामीबाट के भ्रष्टाचार भएको छैन भन्ने कुरा जनताले देखाउन जरुरी छ। त्यसको लागि त निष्पक्ष छानबिन आयोग गर्ने गठन गर्ने सरकारले पहिला त्यो के निर्णय गर्नुपर्ने अवस्था हो, किनभने आफू त चोखिनु पर्यो नि त। हिजो तपाईँ देख्नुभन्न सीतालाई के भनेदेखि पवित्रताको विषयमा प्रश्न उठ्दाखेरि अग्निमा के हाम फालेको भन्ने पनि कति आउँछ नि, अग्नि परीक्षा भन्ने कति चलन छ। जब राजनीतिमा कुनै व्यक्तिमाथि गम्भीर किसिमको आरोपहरू आउँछ भने त्यो गम्भीर आरोप चाहिँ आफैले मैले गरेको होइन भन्ने कुरो होइन, त्यसलाई टेस्ट गर्नको लागि स्वतन्त्र निकायबाट
त्यो हो त्यसको जाँचबुझ गर्न लगाउनु पर्यो। सरकारले त त्यो पो गर्नु पर्थ्यो। अहिले के भने कयौँ त बोल्दै नबोल्ने प्रधानमन्त्री ओली त के भने उल्टै के भने त्यसमा उही के भनेदेखि गोठाले गफ जस्तो गरेर गोठालाहरू झगडा गरे जस्तो गरेर जवाब दिएर त भएन। प्रश्न उठ्यो नि त। प्रश्न को माथि उठ्यो त भन्दाखेरि देशको भइरहेको प्रधानमन्त्री माथि के भने क्वेसन उठ्यो। अनि छानबिन समिति बनाएर यो कुरालाई अध्ययन गर्नका निम्ति अध्ययन समिति बनाउनलाई प्रधानमन्त्रीले यदि साँच्चै चाहनु हो भने त यो केही रोक्नेवाला छैन। उहाँसँग यदि इमानदारी त हो भने त्यो गर्नुपर्छ भन्ने आवाज उठिराखेको छ, तर उहाँ गर्नुहुन्न किन भन्ने प्रश्न आयो। त्यो भन्दा झन् शङ्का उत्पन्न गर्यो त भ्रष्टाचार किन भएको छ भन्नु पर्यो। होइन भने भ्रष्टाचार आफूले गरेको छैन भने निष्पक्ष के भनेदेखि छानबिन गर्नको लागि डराउनु पर्ने कारण त केही छैन। त्यो भएको हुनाले यो काण्डले पनि के गरेको छ भने सरकारको जनताप्रतिको के भनेदेखि जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी, अनि त्यसपछि जुन के भनेदेखि पारदर्शी जुन सरकार हुनुपर्ने हो त्यो पारदर्शिता पनि पनि प्रश्न चिन्ह के खडा भएको छ। पूर्ण सर, यो प्रश्न चिन्ह सबैतिर छ, राजनीतिक रूपमा, व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा, संवैधानिक रूपमा, सबैतिर प्रश्न यो सरकारले खडा गरेको छ र आलोचनाहरू पनि भइराखेका छन्। खैर कतै राम्रा काम पनि गरेको होला सरकारले, ती समीक्षा गर्दाखेरि प्रसङ्गमा ती पनि आउलान्, तर अहिले धेरै ठुलो चाहिँ प्रश्न उठेको छ सरकारमाथि। त्यसमाथि अहिले सिङ्गो नेकपामाथि, जसले 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहेको छ, त्यो नेकपामाथि नै प्रश्न उठेको छ र अहिले दुईटा अध्यक्षहरू एक आपसमा भेटघाट गर्न छोडेको भने जस्ता प्रसङ्गहरू पनि सञ्चार माध्यमहरूमा आइरहेका छन्। यो किचलो के हो फेरि अहिले पछिल्लो समय बढेको किचलो? यो फुटतिरको हो या स्वाभाविक हो या यो के कारणले नेकपामा यो स्थिति आइराखेको छ? तपाईले कसरी हेर्नु भएको छ यो पनि समीक्षा गरौँ। मैले चाहिँ यो कुरा निरन्तर रूपमा राख्दै आएको छु र मेरो के भने जुन विश्लेषण मैले के भने घटनाक्रम भयो, घटनाका प्रवृत्तिहरू भयो, अनि घटनाका पात्रहरू को के भनेदेखि बडी ल्याङ्ग्वेज भन्ने हाउभाउ, उनीहरूका गतिविधि, व्यवहार सबै हेर्दाखेरि मैले के कुरा भन्दै आएको छु भने नेकपा जुन अहिले जुन स्थितिबाट गुज्रिरहेको छ त्यो नेकपालाई विभाजन गर्नको लागि प्रधानमन्त्री ओलीले खुट्टा उचालिसकेको स्थिति छ। विभाजनकै पूर्व तयारीको रूपमा नेकपा एमाले के भने गठन के भने भइसकेको छ, दर्ता भइसकेको छ। त्यो प्रधानमन्त्री ओलीकै एउटा रणनीति अन्तर्गत, डिसाइजन अन्तर्गत भएको भन्ने कुरा अब त्यो विषयमा बढी शङ्का उपशङ्का गर्नुपर्ने जरुरी नै छैन। यो करिब करिब पुष्टि भएको स्थिति छ। अब अहिले प्रधानमन्त्री ओलीको चाहिँ एउटै रणनीति के मात्र के देखिन्छ भने कि यो सरकार यो के भने चाहिँ विभाजन गरेर, पार्टी विभाजन गरेर जाँदाखेरि आफ्नो संसदीय दलमा 40% पुर्याउने, केन्द्रीय त के भने पार्टी कमिटीमा केन्द्रीय समिति त पुग्न सक्ने स्थिति छैन भन्छन् हैन। अब यतातिर के संसदीय दलमा के भनेदेखि 40% पुर्याएर फेरि पहिलाको जस्तै अध्यादेश ल्याउने, 40% अथवा के भने संसदीय दलमा वा अथवा के भनेदेखि पार्टी कमिटीभित्र केन्द्रीय समितिमा एउटामा 40% पुर्यायो भने पार्टी विभाजन गर्न पाउने, वैधानिक मान्यता हुने भन्ने अध्यादेश जुन पहिला ल्याएको थियो नि, त्यही के भनेदेखि ल्याएर शेरबहादुर देउपा नेपाली काङ्ग्रेससँग मिलेर एउटा के भने वैकल्पिक सरकार के बनाउने र प्रधानमन्त्री ओली नै हुने भन्ने जुन पहिलाको डिजाइन थियो नि, त्यो बिचमा के भने क्राइसिसमा आयो। त्यो डिजाइन असफल भयो, किनभनेदेखि ओलीको गुट नै आपसमा फुट्यो, त्यसको लागि तयार भएन, एउटा कुरा भयो। र दोस्रो कुरा चाहिँ के हो भने परिस्थिति यस्तो के भनेदेखि बन्दै गयो कि नेपाली काङ्ग्रेसभित्र पनि त्यसले एउटा के द्वन्द्व सिर्जना गर्यो। शेरबहादुर देउपा त्यो गठबन्धनको लागि तयार, तर शेरबहादुर देउपा विरोधीको जुन के भनेदेखि गुट थियो नेपाली काङ्ग्रेसको, त्यो के हो भने फुटेको, प्रधानमन्त्री ओलीले फुटाएर ल्याएको एमाले चाहिँ सहकार्य गर्न हामी सक्दैनौँ भन्ने किसिम अभिव्यक्ति नै आयो नि त, आएनन्? आएको हुनाले के हो भने त्यो कार्यान्वयनमा अवरोध भएको। अहिले प्रधानमन्त्री ओली त्यो स्थितिमा भएको हुनाले अहिले चाहिँ के हो भने यो शक्ति सञ्चय अहिले अल्मल्याउँदै जाने, सरकारलाई के भनेदेखि लम्ब्याउँदै जाने, यदि के भनेदेखि 40% के भने आफ्नोमा पुग्यो भने अध्यादेश लिएर अनि 40% तिर पुग्ने र काङ्ग्रेसलाई फेरि के भनेदेखि त्यहाँ विभाजन आएन र एक ढेक्का हुन सक्ने स्थिति हो भने कुनै पनि बेलामा प्रधानमन्त्री ओली पार्टी के विभाजनको के मनस्थिति पुरानै मनस्थितिलाई फेरि पहिला अलिकति सेला जस्तो लागेको थियो, तर त्यसलाई फेरि अहिले के भनेदेखि गति दिएको
भित्री नियतमा त यो जति पनि के भने समझदारीको थियो नि, अन्डरस्ट्यान्डिङ कुरा थियो, ती सबै नाटक मात्रै थिए जस्तो लाग्छ। अहिले के घटनाले पनि त्यही देखाउँछ नि त, नाटक मात्रै थिए। अब अहिले त के छ भने प्रधानमन्त्री ओलीको साथमा पहिला त त्यति बेला आउँदाखेरि त 40% पनि नपुगेको स्थिति भन्ने कुरा थियो। किनभने धेरै केदेखि पूर्व एमालेहरू सांसदहरू चाहिँ अहिले तत्काल अरू चाहिँ सबै ठिक छ, तर पार्टी नै फोड्न हामी के तयार छैनौँ भन्ने किसिमको कुरा आएको हुनाले प्रधानमन्त्री ओली के भन्दै रोकिएको होइन। अब अहिले त स्थिति के भने पूर्व माओवादीका धेरै मान्छेहरूलाई ओलीले आफ्नो जालमा पारिसकेको भन्ने अहिले राजनीतिक क्षेत्रमा चर्चा छ। त्यसमध्ये पनि जस्तो के भने जस्तो रामबहादुर थापा बादल ऊ के भनेदेखि प्रधानमन्त्री ओलीको के भित्रियै के र सहयोगी भइसकेको भन्ने कुरा आएको छ। त्यस्तै गरेर टोपबहादुर रायमाझीको नि कुरा आएको छ। त्यस्तै गरेर के भनेदेखि अब अर्को के भने जोस् के भने प्रधानमन्त्री ओलीका प्रधानमन्त्री के भने प्रचण्डका विश्वासपात्रहरू सबै के भने ओलीको निकट पुगिसकेको के स्थिति आएको छ। यसले आउँदाखेरि 40% अब सांसदमा 40% ओलीको पुर्याइसकेको स्थिति भन्ने के अनुमान त्यो किसिमको क्याल्कुलेसन गरेर अब फेरि पार्टी विभाजनको लागि बहानालाई चाहियो नि त बनाउने। र सायद मलाई के भने ओलीजीको यो रणनीतिलाई कारण गर्नको लागि अथवा बाहिरी फ्याक्टरहरूले जुन कोइराला के नेपाली काङ्ग्रेसभित्रको जो विवाद छ नि त्यो विवादलाई के भनेदेखि मिलाइदिने प्रधानमन्त्री ओलीले पार्टी विभाजन गरेर एमाले भएर आएको अवस्थामा काङ्ग्रेस र उसको के संयुक्त सरकार बनाउने कुरामा शेरबहादुर विरोधीहरूले पनि साथ दिने वातावरण अहिले भित्र के भने कहीँ पर्दा मैले सुनेसम्म पर्दा पछाडि त्यो किसिमको एउटा के भनेदेखि स्थिति बनेको हुनाले यो अहिलेको गतिविधि भनेको चाहिँ प्रधानमन्त्रीले त पुरै भन्नुभयो नि त भन्नु होइन। उहाँले के भने अहिले त मन्त्रीमण्डलको पुनर्गठन गरेर म पनि पार्टीको निर्णय मान्दिनँ भन्नुभयो नि त। अस्ति त भर्खरै होइन त कि अब चाहिँ के भने मन्त्रीमण्डल पनि पार्टीको निर्णयअनुसार गर्ने सहमतिबाटै अगाडि बढ्ने भन्ने कुरा त उल्लङ्घन गरेर त्यही अनुसार च्यालेन्ज गरिसकेको। तपाईँ कर्णाली प्रदेशको के अरे विवादमा त सिधै के अरे प्रधानमन्त्री ओलीले पूर्व माओवादीका के भने नेता के अरे महेन्द्र बहादुर शाहीलाई हटाउनको लागि त्यहाँको के भनेदेखि सभासदहरूलाई प्रदेश सभासदहरूलाई के भनेदेखि उचालेको भन्ने कुरा पनि के आएको छ। तर के भने त्यहाँ चाहिँ के भने अहिले यो के महेन्द्र बहादुर शाहीलाई हटाइसक्थे, तर त्यहाँ चाहिँ पूर्व एमालेका माधव कुमार नेपाल अथवा झलनाथ खनाल अथवा वामदेव त छैन मलाई थाहा छैन होइन, त्यो पक्षले के भने चाहिँ साथ नदिएको कारणले मात्रै के भने महेन्द्र बहादुर शाही बचेको भन्ने कुरा अहिले त आइरहेको छ होइन। र अहिले पनि के भने त्यहाँ चाहिँ के भनेदेखि आफ्नो प्रभाव विस्तार गर्नको लागि ओलीले अहिले पनि सबै कर्णाली प्रदेशका सभासदहरूलाई बोलाएर लबिङ गरिरहेको भन्ने पनि अहिले चर्चामा छ। बोर्ड सर, ठ्याक्कै यी समग्र घटनाक्रमहरूले फेरि पनि प्रचण्डको राजनीतिक भविष्यमाथि प्रश्न उठाइदिएको छ। अब प्रचण्डका अगाडि कस्ता चुनौती छन्? ओली फुटका लागि मनोवैज्ञानिक रूपमा वैचारिक रूपमा ओली विभाजनका निम्ति तयार भएर खुट्टो उचालिसकेको स्थिति यदि हो भने प्रचण्डको अगाडि कस्ता किसिमका राजनीतिक चुनौतीहरू छन्? अब यस्तो हुनुहोस्, यो अहिले चाहिँ कसरी देखिएको छ भने जस्तो नेकपा भित्रको राजनीतिमा प्रचण्ड भर्सेस ओली मात्रै रहेको छैन। त्यहाँ के छ भने ओली भर्सेस प्रचण्ड प्लस माधव कुमार नेपाल झलनाथ खनाल, अब अहिले एउटा धोका खाएपछि वामदेव गौतम पनि आएका छन्। एउटा जसलाई के भनिन्छ भने एउटा मोर्चा जुन के भनेदेखि भैँसे पार्टी मोर्चा भन्छन् नि, भैँसे पार्टी मोर्चा जुन छ त्यो फेरि के भनेदेखि अहिले बिउतिसकेको छ, बिउतिसकेको स्थिति भएको हुनाले अबको विभाजन भनेको के भने त्यो पार्टी विभाजन हुँदाखेरि पनि चुनौती के भनेदेखि प्रचण्डलाई मात्रै चुनौतीको कुरा होइन। त्यहाँ चुनौती भनेको प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम समेतको। तर वामदेवको अस्थिर चरित्रलाई फेरि ओलीले राम्रै उपयोग गर्छन् भन्ने चर्चा पनि उठेको छ। अब त्यो सम्भावना कस्तो छ तपाईँ? त्यो चाहिँ अब अलि असम्भव हो कि जस्तो लाग्छ। किनभने माछो भ्यागुतो भनेको के भनेदेखि 10औं पल्ट अहिले के भनेदेखि
त्यो स्थितिमा के भने पुर्याइदिएको के भने प्रधानमन्त्री ओलीले वामदेवलाई भएको हुनाले अब चाहिँ फेरि उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुने भन्ने सम्भावना मैले चाहिँ न्यून देखेको छु। त्यो स्थिति भएको हुनाले के देखिन्छ त भन्दाखेरि त्यही पार्टी विभाजन जुन हुँदाखेरि चुनौती एउटा प्रधानमन्त्री ओलीले के भनेदेखि आफूसँग सभासद के भनेदेखि 40% त लानै पर्यो। त्यसपछि कमिटीहरूमा कति प्रभावमा के भनेदेखि पकड राख्ने भन्ने कुरा भयो। अनि अर्को पक्ष जुन प्रचण्ड माधव कुमार नेपाल र झलनाथ खनालको ओलीले पार्टी विभाजन लिएर जाँदाखेरि कति आफ्नो के भनेदेखि केममा बचाउने भन्ने दोस्रो कुरो यही के नै चुनौतीपूर्ण छ। अब अहिलेसम्म चाहिँ एउटा के देखिन्छ एउटा मनस्थिति चाहिँ भनेदेखि जस्तो प्रधानमन्त्री ओलीको र उसको गुटको मनस्थिति भनेको चाहिँ पैसा अथाह गर्ने कमाएको छ। पैसा भइसकेपछि पार्टी पनि चलाउन सकिन्छ, भोलि गएर चुनाव पनि जित्न सकिन्छ। त्यसकारण यो हामी के भने असली शक्ति केन्द्र चाहिँ नेकपा एमाले बन्छ। यो के भने जुन नेकपा छ यो नेकपा त्यसै पार्टी बन्छ। विप्लवले छोडेर गएपछि वैदेव पार्टी के हो त वैदेव पार्टी बन्छ भन्ने किसिमको उनीहरूको गर्ने मूल्याङ्कन गर्ने रहेको छ। र तर यसको त दुईटा कुरा अहिले ओलीको लागि पनि धेरै चुनौतीपूर्ण चाहिँ के छ भने पार्टी विभाजन गरेर जाँदाखेरि पनि भने बाहिर पब्लिक इमेज ओलीको धेरै के नि बिग्रेको छ। किनभने राजनीति गर्न त जनताको समर्थन त चाहियो, पैसाले मात्रै सबै चिज गर्छ भन्ने कुरा त होइन होइन। अनि अर्को के भने ओलीको पक्षमा लागेका मान्छेहरूको स्थिति के छ भने राजनीतिक भन्दा पनि अलिकति लठेट टाइपका तस्कर माफिया भ्रष्टाचारी सङ्गत भएका आफै पनि के भने त्यो प्रवृत्ति भएका मान्छेको के भने छ र उनका के भने नेतादेखि कार्यकर्तासम्मको के भनेदेखि पब्लिक इमेज के भने खराब के भने छ भएको हुनाले त्यति बेला के भने ओलीले सोचे जस्तो के भने भोलि गएर पार्टी विभाजन गरेपछि नेकपा एमालेको नाममा एउटा ठुलो शक्ति निर्माण गर्छु भन्ने कुरा त्यति सजिलो छ जस्तो के भने मान लाग्दैन। अब यतातिर आयो के भने पार्टी विभाजन गरिसकेपछि मलाई के लाग्छ भने करिब करिब नेपालको कम्युनिस्ट आन्दोलनलाई शक्तिको जुन केन्द्र बनेको छ नि त्यो के भने धाराशायी हुन्छ। न ओली शक्तिको केन्द्र रूप छ राष्ट्रिय राजनीतिमा, न के भने प्रचण्डहरू के भने शक्तिको रूपमा राष्ट्रिय के भने शक्ति केन्द्रको रूपमा राष्ट्रिय राजनीति छन्। त्यसको फल मान्छेले कसलाई प्राप्त गर्छ भने त्यसको फल चाहिँ नेपाली काङ्ग्रेसले प्राप्त गर्ने सम्भावना के भने रहन्छ। अब स्थिति त्यसुतै हो। अब यो चुनौती चाहिँ यो नेकपाका अगाडि खडा भएको छ र उनीहरूले त्यो जानाजान यो परिस्थिति बनाइरहेको देखिन्छ। अब समाधानका निम्ति के हुन सक्छ? अहिले मलाई के छ भने अहिले के जस्तो के भने नेकपा भित्रको समस्याको समाधान मलाई के भए जस्तो लाग्दैन। एउटा जुन सिसा हुन्छ एकपल्ट फुटिसकेपछि सिसालाई छोड्दाखेरि के जोड्दाखेरि जोड्ने सामान त हुन्छ, तर के हुन्छ भने त्यो फुटेको ठाउँ त देखिन्छ नि। त्यसकारण नेकपा अहिले के भने जुन मनोवैज्ञानिक रूपले जो फुटिसकेको छ, अलग अलग के भने गुटका के भनेदेखि क्रियाकलापहरू के भइरहेको छ, भएको स्थिति भएको हुनाले यो अब मिल्दा पनि उही के भनेदेखि क्षणिक मात्रै हुने हो, दीर्घकालीन हुन सक्ने सम्भावना चाहिँ छैन। धन्यवाद पूर्ण सर, यो अमूल्य समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।